आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसार हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। अहिले संसद विघटन भएको छ र यसले विभिन्न किसिमका प्रश्नहरू उब्जाएको छ। अब देश कसरी अगाडि बढ्छ र अन्योलताहरू पनि देखिएको छ। यिनै सामयिक विषयवस्तुलाई आज हामीले सरोकारको विषय बनाएका छौँ। यस सन्दर्भमा छलफल गर्नका लागि मसँग हुनुहुन्छ एक नेता जो पूर्व माओवादी केन्द्र आयोजक कमिटी सदस्य, हालको नेकपा जिल्ला सचिवालय सदस्य हुनुहुन्छ र धरान यो उपमहानगरपालिका कमिटी नेकपाको इन्चार्ज पनि रहनुभएको छ। सक्रिय राजनीतिक जीवन बिताउँदै आउनुभएको छ र सामाजिक क्षेत्रमा पनि उत्तिकै दखल राख्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ सबैले चिनेको नाम, परिचित व्यक्तित्व चोतलुङ। यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। अहिले देशको परिस्थितिले कोल्टे फेर्यो, नयाँ अवस्था सिर्जना भयो। तपाईहरू जो राजनीतिमा होमिएर अगाडि बढिराख्नु भएको थियो, अहिले तपाईहरू बिचमा पनि अन्योलता छाएको छ र वाद विवाद तर्क वितर्कहरू भइरहेको छ। अहिले जुन देशको प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन गरेको छ, यस विषयमा तपाईँको प्रतिक्रिया के छ? सबैभन्दा पहिला त नेपाली जनताले दुईवटा नेपालका वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू मिलेर बनेको वाम गठबन्धनलाई यो देशको भाग्य र भविष्य फैसला गर्दै समृद्ध नेपाल बनाउने म्यान्डेट दिएर पठाएका थिए र त्यो म्यान्डेट अनुसारै दुईवटा पार्टीहरू मिलेर नेकपा पनि बन्यो र त्यो नेकपाभित्र धेरै प्रकारका छलफल बहसहरू चलिराखेकै छन् र त्यो म्यान्डेट जुन नेपाली जनताले नेकपालाई दिएको थियो, त्यो म्यान्डेट अनुसार नेकपाले त्यो म्यान्डेटलाई कार्यान्वयन गर्नको लागि प्रधानमन्त्रीको रूपमा आदरणीय अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि सार्यो र उहाँले नेपाललाई समृद्ध नेपाल बनाउने जिम्मेवारी सरकारको नेतृत्व गरेर अगाडि बढ्ने काम उहाँले गर्नुभयो र गर्दै जाँदाखेरि आज आएर उहाँले जुन म्यान्डेटलाई कुल्चिँदै संसदको विघटन गर्नुभएको छ, त्यो विघटन नेपाली जनताको हितमा छैन, नेपाल राष्ट्रको हितमा छैन, आम नागरिकहरूको हितमा छैन र यो संवैधानिक पनि छैन। हजुर, यहाँले संवैधानिक छैन भनिरहँदाखेरि वास्तवमा यो एउटा कानुनी विषय पनि रह्यो। अब यसको विषयमा रिट दायर पनि भइसकेको छ। सर्वोच्चले कस्तो फैसला गर्छ त? कानुन सम्मत छैन, संवैधानिक छैन भन्ने आधार चाहिँ के? मलाई के विश्वास छ भने सर्वोच्चले यो संसद विघटनको निर्णयलाई सदर गर्नेवाला छैन र संसद पुनर्स्थापना हुनेछ। किनकि नेपालको संविधान हामीले 72 सालमा निर्माण गर्दाखेरि विगतमा नेपालको राजनीतिक उथलपुथल, संसदीय व्यवस्थामा भएका कमी कमजोरी, त्यसले उत्पन्न गरेको निराशा अथवा नेपाललाई अगाडि बढाउनको लागि जुन अवरोधहरू त्यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार राख्दाखेरि पैदा भयो र त्यसले नेपाललाई अगाडि बढ्न अवरोध सिर्जना गर्यो, त्यसलाई हटाउँदै अहिले हामीले सकारात्मक रूपमा यसलाई सुधार गरेर संविधानमा चाहिँ यो प्रावधान राखिएको थिएन र उहाँले संसद विघटन गर्ने अवस्था नेपालको संविधान 2072ले परिकल्पना गरेको छैन र यो अवस्था भनेको चाहिँ एक सामान्यभन्दा सामान्य अवस्था हो। अत्यन्तै जटिल अवस्था, सरकारै बन्न नसक्ने र एउटा बहुमत प्राप्त नभएको ठुलो पार्टीलाई सरकार बनाउन दिएको अवस्थामा त्यो पार्टीले विश्वासको मत पनि प्राप्त गर्न नसकेको कन्डिसनमा मात्रै त्यस्तो सरकारको प्रधानमन्त्रीले मात्रै संसद विघटनको सिफारिस गर्न सक्छ। हामीले सरसर्ती हेर्दाखेरि यसभन्दा अगाडि पनि गिरिजाप्रसाद कोइरालाले आफ्नै बहुमतको सरकार हुँदाहुँदै पनि संसद विघटन गरेको थियो। त्यतिखेर त विघटन भयो नि। त्यतिखेरको संविधान जुन 47 सालको संविधान थियो, त्यहाँ त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार थियो नि। अहिले म तपाईँलाई भनौँ, अहिले सुरुवातमै तपाईँलाई राख्न चाहन्छु नेपालको संविधानको धारा हामी हेर्न सक्छौँ। अहिले पनि नेपालको संविधानको चाहिँ धारा 76मा जुन कुरा, जस्तो अहिले म तपाईँलाई अलिकति राख्न चाहन्छु यो विषयमा, राष्ट्रपतिज्यूले संसद विघटनको लागि जुन कुरा सार्नु भएको छ त्यसमा उहाँले के कुरा चाहिँ अगाडि सार्नु भएको छ भन्दाखेरि नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7
भनेर उहाँले कोड गर्नुभएको छ, सही 1 र 7 भनेर। अब हामी त्यो धाराको 1 र 7 हेर्न सक्छौँ। त्यो 76 धारा 76 को 1 र 7 मा हामी के छ भनेर हामीले हेऱ्यौँ भने 1 मा के छ भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ, सही कुरा जो नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। हजुर अब 76 को धारा 7 मा तपाईँ हेर्नुहुन्छ भने हजुर धारा 7 मा हेर्नुहुन्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले, सही अब तपाईँ उपधारा 5 हेर्नुपर्ने हुन्छ यहाँ। हजुर उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यसमा स्पष्टै छ हैन कि धारा 5 मा यो 1 बाट सिलसिला सुरु हुँदै जाँदाखेरि म सर राख्न चाहन्छु। उपधारा 2 मा के छ भन्दाखेरि प्रतिनिधि सभाको कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूले को समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछ। अब अर्को बुँदामा के छ भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा त्यसरी पनि भएन, दुईटा दल मिल्दा पनि भएन भने अब यो 4 बमोजिम पनि जब प्रधानमन्त्री नियुक्ति हुन सक्दैन, विश्वासको मत प्राप्त गर्न नसकेमा 3 मा के कुरा राखिएको छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्रीले 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। सबैभन्दा ठुलो पार्टीलाई बहुमत प्राप्त छैन तर सबैभन्दा ठुलो पार्टीलाई उहाँले प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्छ। र अब उहाँले यसरी नियुक्त प्रधानमन्त्रीले उहाँले अब विश्वासको मत फेरि लिनुपर्ने हुन्छ र उहाँले विश्वासको मत अब 5 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछ। अब उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। अब राष्ट्रपतिज्यूले जुन प्रेस विज्ञप्तिमा जारी गर्नुभएको छ, अब उहाँले 7 भन्नुभएको छ, 7 मा चाहिँ यो 5 बमोजिम उहाँले विश्वासको मत प्राप्त नगरिसकेपछि चाहिँ अब विश्वासको मत प्राप्त गर्न नसक्ने अल्पमतको सरकार, छोटकरीमा भन्दाखेरि अल्पमतको सरकार ठुलो पार्टीको मध्यबाट बनेको प्रधानमन्त्रीले चाहिँ विघटन गर्न सक्छ, बहुमतको सरकारको प्रधानमन्त्रीले गर्न सक्दैन भन्ने कुरा देखिन्छ। मैले यहाँ फेरि भनौँ अल्पमतको सरकार बन्यो र त्यो सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने चाहिँ अब निर्वाचनतिर जानुपर्ने हुन्छ, संसद विघटन गरेर राष्ट्रपतिमा सिफारिस गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि संसद विघटन हुँदाखेरि यो अवस्था थिएन। यो त संविधान 47 सालको संविधानमा त प्रधानमन्त्रीलाई विशेष अधिकारको रूपमा संसद विघटन गर्ने अधिकार थियो नि त। त्यसले चाहिँ नेपालको राजनीतिमा विकृति ल्यायो। त्यसले चाहिँ सरकार ढलाउने, आफूलाई बहुमत प्राप्त भएन असहयोग हुने बित्तिकै सरकार लडाइदिने, संसद विघटन गरिदिने भन्ने खालको मनपरी तन्त्र आइसकेपछि त्यसलाई करेक्सन गरिएको यो 47 सालको संविधानलाई करेक्सन गरेर त्यो व्यवस्थालाई करेक्सन गरेर हामीले 72 मा चाहिँ यो व्यवस्था गर्यौं। तर यसलाई टेकेर राष्ट्रपतिज्यूले संसद भङ्गको कुरा गर्नुभयो भनेपछि यो त संवैधानिक हुनै भएन। उहाँले अर्को धारा टेक्नु भएको छ, धारा 85 टेक्नु भएको छ। हजुर, धारा 85 मा के छ भन्दाखेरि यस संविधान बमोजिम अगावै विघटन भएको हकमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने कुरालाई पनि उहाँले टेकेर संसद भङ्गलाई उहाँले छाप लगाइदिनु भयो। भनेपछि त यहाँ त प्रधानमन्त्रीको कदम त संविधानसँग छँदै छैन। त्यसमा संविधानको संरक्षकको रूपमा रहनुभएको राष्ट्रपतिज्यूले पनि संविधानको धाराको
आफ्नो अनुकूल व्याख्या गरेर उहाँले छाप लगाइदिनु भयो, जुन कुरा संविधान सम्मत छैन। भनेपछि चौधरीजी यहाँ आफै के भन्नुहुन्छ भने यो संविधान सम्मत छैन, त्यस कारणले संसद विघटन हुँदैन, यही संसदले आफ्नो कार्य अवधिभर देश सञ्चालन गर्नुपर्छ भन्ने कुरा एकदम जरुर। यसैमा कुरा गरेर राखौँ। हजुर, आजको दिनमा नेकपाले के भनिराखेको छ भने यो संविधानमै नभएको धारा प्रयोग गरेर संसदलाई मार्ने काम हुन सक्दैन, त्यसले गर्दाखेरि संसद जीवित छ। हजुर, अब दुईवटा कुरा हुन्छन्। अब यो के हुन्छ भन्ने सन्दर्भमा चाहिँ ठिक छ भन्ने पक्षका व्यक्तित्वहरू पनि हुनुहुन्छ, पक्षधर पनि हुनुहुन्छ, यो चाहिँ संवैधानिक छैन भन्ने पक्षधर तपाईँ जस्तो पनि हुनुहुन्छ। अब हामीले यसको निर्णयको लागि त सर्वोच्च अदालतको निर्णय पर्खिनुपर्छ के हुन्छ भन्ने कुरा। सर्वोच्च अदालतमा रिटहरू परिसकेका छन्, त्यसले गर्दाखेरि सर्वोच्च अदालत पनि यसको एउटा फैसला गर्ने निकाय त हो, तर सर्वोच्च अदालतले पनि यो जनताको पक्षमा छ छैन भनेर हेरेर फैसला गर्ने हामीले अपेक्षा गरौँ। मैले यति मात्रै भन्न चाहन्छु। तर सर्वोच्च अदालत होस् या चाहिँ अरू कुनै निकाय होस्, जनताको पक्षमा फैसला हुन जरुरी छ। हवस्, यो संवैधानिक छ भन्यो भने पनि संवैधानिक छैन भन्यो भने पनि देशले त एउटा नयाँ मोड लिन्छ नै पक्कै पनि। अब तपाईँले भन्नुभयो जस्तै यो संविधान चाहिँ संवैधानिक छैन, यो संविधानगत छैन, संवैधानिक छैन भन्ने निर्णय भएन भने अब के हुन्छ? हामीले के सोचिराखेका छौँ भन्दाखेरि यसले निरङ्कुशतालाई प्रवर्धन गर्ने, बढावा दिने काम गर्छ। त्यसो गर्दाखेरि नेपाली जनता सदैव निरङ्कुश तन्त्रको विरुद्धमा छ। हामी त्यही आधारमा अगाडि बढ्छौँ। अनि अब यो संवैधानिकै छ भन्ने मान्यता राख्यो भने चाहिँ के हुन्छ? अब मैले यही कुरा भने संवैधानिक छ भन्ने मान्यता नेपालका अहिलेसम्म राजनीतिक दलहरूले यसलाई मानेका छैनन्। दोस्रो नम्बर, नेपालका धेरै कानुनवेत्ताहरूले पनि यो असंवैधानिक छन् नै भनेर उहाँहरूले भनिराख्नु भएको छ। यस्तो अवस्थामा यदि सर्वोच्च अदालतले यो संवैधानिक छ भनेर फैसला गर्यो भने यसले निरङ्कुश तन्त्रलाई बढावा गर्छ। हामी सदैव निरङ्कुश तन्त्रको विरुद्धमा छौँ, हामी लोकतन्त्रको रक्षा गर्ने पक्षमा हुन्छौँ सदैव। त्यसो गर्दाखेरि हामी कसरी लोकतन्त्र स्थापना हुन सक्छ, कसरी निरङ्कुश तन्त्रलाई हामी समाप्त गर्न सक्छौँ, त्यो बाटोमा लाग्छौँ। त्यसका विभिन्न रूपहरू हुन्। संवैधानिक छैन, ल यहाँले भन्नुभएको छ संवैधानिक छैन भनेर यही संसद चाहिँ बिउतिने अवस्था, यही संसदले सुचारू रूप दिने अवस्था सिर्जना भयो भने पनि यहाँ उथलपुथल त आउँछ। त्यसले यो संसद पुनर्स्थापना भयो भने त सिधा कुरा छ। देशले नयाँ सरकार बनाउने, देश अर्को बाटोमा जान्छ भनौँ न, देश संवैधानिक फ्रेममै जान्छ। खालि के भन्दाखेरि पात्रहरू चेन्ज हुने, सरकारहरू चेन्ज हुने होला, बाँकी अरू त के हुन्छ र हामीले हाम्रो म्यान्डेट अनुसार काम अगाडि बढाउन सक्छौँ। हजुर, यहाँले भन्नुभएको जस्तै केपी शर्मा ओली प्रधानमन्त्रीको जुन यो कदम छ यो चाहिँ अनुशासनहीन भएर काम गरिरहेको छ। यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि एक प्रकारको धोका भइरहेको छ देश जनताको लागि, र पार्टीले अनुशासनको कारबाही गर्ने भन्ने कुराहरू आइरहेको छ। यो कतिको सम्भव छ? स्वाभाविक रूपमा पार्टीभित्र चाहिँ पार्टीको नीति कार्यक्रमभन्दा बाहिरी गइसकेपछि कारबाहीको प्रोसेस हुन्छ। सम्भव असम्भव भन्ने कुरा त अब नभनौँ, तर के भन्दा केन्द्रीय कमिटीमा बहुमत सदस्यहरूको निर्णय नै पार्टीको निर्णय हो। त्यसो गर्दाखेरि उहाँलाई अनुशासनको कारबाही गर्नुपर्ने हुन्छ र उहाँ अनुशासनको कारबाहीको भागीदार हुनुहुन्छ, त्यो पार्टीले गर्छ। केपी शर्मा ओलीले एउटा के भनाइराखेको छ भने अब यो पार्टी चाहिँ फुट्छ, नयाँ एकीकरण हुन्छ, पूर्व माओवादी र एमाले बेग्लै हुन्छ, अब एमालेको तर्फबाट हामीले चुनाव लड्छौँ भनिरहेको अवस्था जुन देखिरहेको छ, यसबारे तपाईँको प्रतिक्रिया के छ? केपी ओली कमरेडले नै पार्टी एकीकरण गर्दाखेरि दुईवटा नदीहरू मिसिएर यो पार्टी बनेको हो। अब त्यो तल गइसकेपछि त्यो पानी छुट्टिन सक्दैन भन्नुभएको छ भनेपछि अब दुईवटा पार्टी मिलेर नेकपा बनिसकेपछि अब त्यो नेकपा फुटेर फेरि तात्कालीन माओवादी केन्द्र र तात्कालीन एमाले बन्छ भनेर उहाँले सोच्नु भएको छ भने त्यो सम्भव छैन। जसरी तमु र अरुण मिसिएर कोशी बनिसक्यो, अब कोशीबाट कुनै भङ्गालो छुट्टिन सक्छ, तर त्यो तमरको पानी र अरुणको पानीभन्दा छुट्टिन सम्भव छैन। भनेपछि अघि तपाईँले भन्नुभयो संवैधानिक छैन, त्यसले गर्दाखेरि त्यही किसिमको निर्णय सर्वोच्चले पनि गर्छ, सर्वत्र यसको विरोध पनि भइरहेको छ। अब नयाँ धारबाट अगाडि बढ्दाखेरि देशको नेतृत्व कसले लिन्छ र कसरी अगाडि बढ्छ? अलिकति यसमा विश्लेषण गरौँ। यो सरकार निर्माण भइसकेपछि, नेपालका कम्युनिस्टहरू मिलिसकेपछि कम्युनिस्ट पार्टीहरूको यो तागतलाई ध्वस्त गर्नुपर्छ भनेर राष्ट्रका पनि
चाहिँ यो अहिलेको संविधान, लोकतान्त्रिक प्रणाली, सङ्घीयता, समानुपातिक, समावेशीताले जुन नेपालको एउटा नयाँ गति लिँदैछ, यसलाई रोक्न चाहने, भत्काउन चाहने नेपालका आन्तरिक शक्तिहरू पनि लागिरहेका स्थिति र बाह्य शक्तिहरूको पनि भूमिका, यो दुईटैको उपज बिस्तारै एउटा चाहिँ घटनाक्रममा अगाडि बढ्यो। अब त्यही सन्दर्भमा अब अरू योभन्दा अगाडि पनि घटनाक्रमहरू भएर अहिले यहाँसम्म पुग्यो भनिसकेपछि अलिकति हेर्दाखेरि यदि यो अहिलेको संसद विघटन चाहिँ नेपालको अग्रगमनलाई रोक्ने र पश्चगमनतिर लैजाने लक्ष्यका साथ यो काम भइरहेको छ कि भन्ने हाम्रो आशंका छ। त्यसो भयो भने फेरि संसद विघटनलाई मान्यता दिने अनि यसको राजनीतिक दलहरूले विरोध गर्छन्, सङ्कटका लाउने, राजनीतिक दलहरूमाथि धरपकड गर्ने, त्यो सँगसँगै चाहिँ धार्मिक सहिष्णुतामाथि खलबल ल्याउने र यो सँगसँगै संघीयतामाथि प्रहार गर्ने र फेरि राष्ट्रलाई 47 सालको संविधानतिर पुर्याउने प्रयत्न हुनेछ। यो एउटा घटनाक्रम देखिन्छ। यदि हामी प्रगतिशील शक्तिहरू, अग्रगामी शक्तिहरू र संविधानलाई रक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गरेर समुन्नत नेपाल बनाउनुपर्छ भन्ने शक्तिहरूले चाहिँ तागत लगाएर हामी अगाडि बढ्यौँ भने यो षड्यन्त्रलाई हामी रोक्न सक्छौँ र देशले फेरि अहिलेको संवैधानिक बाटोबाटै अगाडि बढ्छ। यो जुन निर्वाचनको मिति समेत तोकिसक्यो, कतिपय दलहरू अब निर्वाचनका लागि तयारीमा जुट्नुपर्छ भन्ने कुराको दरले पनि आइरहेको छ। मलाई लाग्छ नेकपा बाहेक अन्य दलहरूको लागि एउटा अवसर हुनसक्छ, किनभने 5 वर्षको म्यान्डेट लिएर जो पार्टी अगाडि बढिरहेको थियो, अहिले बिचमै संसद विघटन भइसके पछाडि करिब 3 वर्ष 2 वर्ष बाँकी नै थियो, उहाँहरूको लागि यो अवसर हुनसक्छ। यो 17 गते वैशाख र 27 गते 2 चरणमा निर्वाचनको घोषणा पनि गरिसकेको छ। के यो सम्भव छ? विगतमा राजा ज्ञानेन्द्रले पनि निर्वाचनको घोषणा गरेका थिए र निर्वाचन अगाडि बढ्यो, तर जुन सम्भव भएन। अब अहिलेको सन्दर्भ चाहिँ के छ भन्दाखेरि निर्वाचन घोषणा भइसकेको स्थिति, तर निर्वाचनमा राजनीतिक दलहरूको सहभागिता के रहन्छ? यसमा दुईटा कुरा के छ भने, जसरी प्रधानमन्त्रीले राष्ट्र नै म हुँ, म नै राष्ट्र हो, पार्टी नै म हुँ, म नै पार्टी हो भन्ने हिसाबले र म माथि मैले कुर्सी छोड्नु भनेको अथवा म कमजोर हुनु भनेको राष्ट्रै सिद्धिनु हो भन्ने हिसाबले उहाँले आफूलाई अहमतापूर्वक प्रस्तुत गर्नुभएको छ। त्यसरी नै नेपालका राजनीतिक दलहरूले पनि लोकतन्त्रमा विश्वास राख्छन्। सङ्घीय गणतन्त्र नेपालको संविधान हामीले बनाएका हौँ भनेर उहाँहरूले स्वामित्व लिनुहुन्छ भने नेपालका अहिलेका राजनीतिक दलहरू यो निर्वाचनमा सहभागी हुन सम्भव छैन। अब उहाँहरूले आफ्नो चाहिँ त्यो लोकतन्त्रप्रतिको विश्वासै गुमाउनुहुन्छ भने त अब क्षणिक स्वार्थको लागि, जस्तो तपाईँले भन्नु अवसरको लागि उहाँहरू चाहिँ के छ त भन्दाखेरि नेकपा विभाजन हुने भयो, अब हामीले अवसर पाउने हो भनेर उहाँहरू सहभागी हुनुहुन्छ भने त उहाँहरूको इच्छाको कुरा हो। तर मलाई त्यो लाग्दैन कि नेपाली काङ्ग्रेस जस्तो पार्टी, जसले लोकतन्त्रको लागि लामो समय सङ्घर्ष गरेको छ र नेपालको संविधान अहिलेको 72 सालको संविधान निर्माणमा पनि अहम भूमिका छ, त्यस्तै गरेर जनता समाजवादी पार्टी जसको पनि यो संविधान निर्माणमा भूमिका छ, नेकपा आफै जसको नेतृत्वमा यो संविधान निर्माण भएको छ, यो संविधानको गला रिमोटिएको घाँटी काट्ने निर्वाचनमा यी राजनीतिक दलहरू सहभागी भएर त्यसलाई अनुमोदन गर्छन् भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि अहिलेको निर्वाचन जबरजस्ती हुने वातावरण बन्यो भने त्यो ज्ञानेन्द्र शाहीले गरेको निर्वाचनभन्दा फरक हुनेवाला छैन। अब केपी शर्मा ओली देशको प्रधानमन्त्री, जो हामी सबैको नेता, पार्टीको तर्फबाट तपाईँहरूले नै पठाउनु भएको र उहाँले गरेको निर्णयको कारणले गर्दाखेरि नेकपाभित्र जुन ढङ्गको एक प्रकारको देशमा नेकपाको बेग्लै छवि थियो, नेपाली जनताले स्पष्ट बहुमत दिएर पठायो, त्यसमाथि नै ठुलो प्रश्न चिन्ह खडा भयो होइन र? त्यो माथि प्रश्न चिन्ह खडा भयो। अब मुख्य गरेर उहाँकै कारणले खडा भयो। हामी त अहिले अलिकति बहस गर्ने हो भने प्रत्यक्ष निर्वाचित सिस्टममा जान चाहन्थ्यौँ। मेरो व्यक्तिगत धारणाको कुरा हो भने राष्ट्रपति प्रत्यक्ष निर्वाचित होस् या प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होस्। अब यदि उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुभएको थियो भने आज उहाँले चाल्नुभएको कदमलाई हामीले मान्ने थियौँ होला अथवा मान्न सकिन्थ्यो होला। हजुर,
तर उहाँ त्यो सिस्टममा त हुनुहुन्न। हुनुहुन्न। उहाँ त सुधारिएको संसदीय व्यवस्थाको सिस्टममा हुनुहुन्छ, जहाँनिर प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकारै छैन, तर उहाँ त्यो प्रयोग गर्नुहुन्छ भनेपछि आजको दिनमा आम नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा के भन्दाखेरि संविधानभन्दा बाहिर उहाँ जानुभयो। हामीले परिकल्पना गरेको भनेको नेपालका जुनसुकै राजनीतिक दलहरू हुन्, त्यो नेकपा होस्, त्यो नेपाली काङ्ग्रेस होस्, या जुनसुकै ओहदामा बसेका व्यक्तिहरू हुन्, प्रधान न्यायाधीश होस्, प्रधान सेनापति होस्, प्रधानमन्त्री होस्, सभामुख होस् या राष्ट्रपति उपराष्ट्रपति, उहाँहरू संविधानको दायराभित्र रहनुपर्छ। कुनै पनि पार्टी विशेष मात्र होइन, समग्र नेपाली जनताहरूमाथि नै कुठाराघात भयो होइन, यो किन भयो भन्ने सन्दर्भमा कुरा आउँदाखेरि चाहिँ अहिले के भन्छ भने पार्टीभित्रैबाट मलाई काम गर्नका लागि अवरोध भयो, असजिलो भयो, अवरोध गरे भन्ने कुराहरू आएको छ। अब दुईवटा पक्ष मिलेर अहिलेको बहुमतको सरकार बनेको छ, पूर्व माओवादी र नेकपा एमाले। यो दुई बीचलाई तुलना गर्दाखेरि कोबाट बढी अवरोध भयो होला? यो सन्दर्भमा यो चाहिँ भन्ने कुरा हो। हजुर, भन्ने कुरा मात्रै हो। यो यथार्थ के हो त भन्दाखेरि उहाँ एकछिनको लागि पार्टीभित्रैबाट काम गर्न दिएन भन्ने उहाँलाई लागेको थियो भने उहाँ संसदमा जानु पर्थ्यो। उहाँलाई बहुमत संसदहरूले प्रधानमन्त्री बनाएको हो, बहुमत संसदहरूले विश्वास गरिन्जेल उहाँ यो देशको प्रधानमन्त्री हो। तर बहुमत संसदहरूले विश्वास नगरेको दिन उहाँ यो देशको प्रधानमन्त्री होइन। उहाँ मात्रै होइन, भोलि अर्को कोही पात्र आउला प्रधानमन्त्रीको लागि, बहुमत सदस्यले विश्वास गरिन्जेल उहाँ प्रधानमन्त्री हो। त्यो पनि बहुमत सदस्यहरूले चाहिँ विश्वास गर्ने क्रम चाहिँ छिटो छिटो भयो भने देशको स्थिरता कायम हुँदैन, र त्यो स्थिरता भएन भने देशको समृद्धि सम्भव छैन भनेर 72 को संविधानमा हामीले के व्यवस्था गऱ्यौँ भन्दाखेरि प्रधानमन्त्री चयन भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने, एक पटक अविश्वासको प्रस्ताव पेश गरिसकेपछि अर्को 1 वर्ष पेश गर्न नपाइने। त्यो त स्थिरताको लागि गरे हो नि। उहाँलाई अविश्वासको प्रस्ताव संसदमा पेश भएको थियो त, यदि पेश गरिएको थियो भने पनि उहाँले विश्वासको मत आर्जन गरेर देशलाई अगाडि बढाउने हो। नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष देश चलाउनुहोस् भनेर निर्वाचित गरेको होइन। नेपाली जनताले नेपालका 2टा कम्युनिस्ट पार्टीहरू वाम गठबन्धनलाई 5 वर्ष देश चलाउनुहोस् भनेर देशको संविधान अनुसार 5 वर्ष देश चलाउनुहोस् भनेर दिएको हो नि त। त्यसो गर्दाखेरि त्यो बहुमत उहाँले पार्टीमा बहुमत अल्पमत पनि भइसकेको छैन, संसदमा पनि त्यो भइसकेको छैन भनेपछि उहाँले त्यो दोष दिएर हुन्छ। भनेपछि यसो हेर्दाखेरि के देखियो भन्दाखेरि पार्टीभित्रबाट काम गर्न दिएन भनेको मतलब चाहिँ पूर्व एमाले र पूर्व माओवादी बीचको खटपट हो यो प्रश्न हेर्दा। मात्रै पनि होइन, मैले अहिले पनि भन्न खोजेको कुरा किन उहाँले के भन्दाखेरि आफू प्रधानमन्त्री होइन्जेल ठीक, आफू नहुने हो भने बेठिक। उहाँ जतिको जिम्मेवार नेताले त एकछिनको लागि राष्ट्रलाई नै असर गर्ने भयो भने त अर्को मान्छेलाई पनि प्रधानमन्त्री दिन सक्नु पर्यो नि त, त्याग गर्न सक्नु पर्यो नि। भन्दाखेरि देश जनताको लागि बलिदान गर्ने भन्ने, तर गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ पुरा गरेन भने देश र जनतालाई भर्खरमा हाल्ने। भनेपछि नितान्त उहाँको व्यक्तिगत स्वार्थ र पपको लोलुपताको कारणले गर्दाखेरि यो अहिलेको अवस्था सिर्जना भयो। यसमा कुनै विकुल तपाईँ आजको दिनमा उहाँले गर्न सक्नुहुन्थ्यो नि त, संसदमा जान सक्नुहुन्थ्यो नि त। 17 गते संसदको अवधि आउँदैछ, उहाँ संसदमा मैले देशको लागि राम्रो काम गरेको छु, संसदले मलाई, जनताले निर्वाचित प्रतिनिधिहरूले मलाई चाहिँ प्रधानमन्त्री कायम राख्नुपर्छ भन्न सक्नुहुन्थ्यो नि त। किन सक्नु भएन त भन्दाखेरि उहाँलाई संसदप्रति विश्वास छैन होइन। उहाँले आफूले चाहिँ व्यक्तिगत रूपमा जितेर आएको मात्रै कुरा गरिराख्नु भएको छ, तर उहाँलाई नेकपाले प्रधानमन्त्री बनाएको हो, नेकपाको संसदहरूले प्रधानमन्त्री बनाएको हो, नेकपाको संसदहरूले उहाँलाई छोडेर अर्कोलाई पनि बनाउन सक्छ नि त, बहुमत संसदहरूले। अथवा नेकपाको संसदहरू मात्रै नभएर संसद कोही एकजना संसदलाई निर्वाचित गरेर प्रधानमन्त्री बनाउन सक्छ, उहाँ नै मात्रै हुनुपर्छ भन्ने त छैन। तर उहाँले म मात्रै हुनुपर्छ, म बाहेक अरू कोही पनि होइन। यो कुरा त उहाँले ढाँट छल के गर्नुभयो भन्ने कुरा त देखिसकेको छ। अस्ति नै स्थायी कमिटीको बैठकमा उहाँले के भनिदिनु भयो, मैले अध्यादेश फिर्ता लिन्छु, मैले कुनै निर्णय गरेको छैन। अस्ति त दिन त देखियो उहाँले त 45 जना संवैधानिक निकायका चाहिँ प्रमुख र सदस्यहरू सिफारिस गरिसक्नु भएको रहेछ। स्थायी कमिटीमा उहाँले ढाँट्नुभयो, उहाँले आफ्नै सहयोद्धालाई ढाँट्नुभयो। प्रचण्डलाई ढाँटेर केही फरक छैन, तर उहाँले सुभाष नेम्बाङलाई ढाँट्नुभयो। आज उहाँको चाहिँ सहयोद्धा हुनुहुन्छ चाहिँ ईश्वर पोखरेललाई ढाँट्नुभयो होइन। उहाँले त उहाँहरूलाई ढाँट्नुभयो छुट्टै कुरा, तर पब्लिक आएको कुरा हो नि त, यो त आम जनताले सुनेको कुरा हो नि। जनतालाई किन ढाँट्नुभयो उहाँले?
जनतालाई डाट्नुभयो उहाँले। 17 गते जनताले त संसद उहाँलाई 7 दिन संसद को समय छ बस्नको लागि, अब बोलाउनु पर्ने, तर 7 दिन अगाडि नै मनपरी गर्नु भनेर पठाएको त होइन नि। उहाँलाई बान्नै संसद हो। उहाँले अराजकता गर्नुभयो, मनपरी गर्नुभयो, अध्यादेश चाहिँ गलत ढङ्गले ल्याउनु भयो भने त्यो नियन्त्रण गर्ने निकाय भनेको त संसद हो। सबैभन्दा सार्वभौम निकाय संसद हो। त्यो संसदले उहाँलाई गाइडलाइन गर्नुपर्नेमा उहाँले संसदै मलाई गाइडलाइन गर्छ भनेर नै उहाँले के गर्नुभयो, मङ्ग गरिदिनु भयो। भनेपछि दुईवटा कारणहरू यसको देखिए। एक त उहाँको आफ्नै व्यक्तिगत कारण, पदलोलुप्ता, व्यक्तिगत स्वार्थको कारण, र अर्को उहाँले भनाइमा चाहिँ पार्टीभित्रका विभिन्न पक्षहरूले काम गर्न नदिएको कारण। यसबाहेक पनि अरू केही कारण हुन सक्छ? अहिले हेर्दाखेरि दुईवटा कारण। एउटा उहाँमा जुन व्यक्तिगत दम्भ अहमता जुन देखा पर्यो, त्यसले देशलाई बिस्तारै चाहिँ एउटा निरङ्कुशतातिर लान खोजिराखेको पिरियडमा पार्टीले उहाँलाई लगाम लाउन चाह्यो। कोही एउटा चाहिँ कुर्सीमा बसेको पात्र, जिम्मेवारीमा बसेको मान्छे मनपरी गर्न थाल्यो भने त्यो त लगाम त लाउनै पर्यो। तपाईँ यो ट्र्याकभन्दा बाहिर जाँदै हुनुहुन्छ है त भन्नै पर्यो। त्यो गर्ने क्रममा उहाँले आफूलाई अब चाहिँ म त्यो मान्दिनँ भन्न थाल्नुभयो। एउटा उपज त्यो हो। अर्को उपज के हो भन्दाखेरि अहिले जे देशमा भइराखेको छ, अब उहाँले जे बोलिराख्नु भएको छ व्यवहारमा त्यो भएको छैन। हामी कोभिड नियन्त्रणको कुराकानी गरौँ, भ्रष्टाचार नियन्त्रणको कुराकानी गरौँ, होइन, लगायत अन्य कामहरूको विकास निर्माणका कुराहरू गरौँ। जुन कामहरू हेर्दाखेरि ठिक ढङ्गले गइराखेको छैन भनेपछि पार्टीमा समीक्षा त हुने भयो। त्यो त संसदमा पनि समीक्षा हुन्छ भनेपछि यो समीक्षामा उहाँ जान चाहनु भएन। त्यो नभइसकेपछि बिस्तारै पार्टीले उहाँलाई लगाम लाउन खोज्दाखेरि उहाँ त्यो लगाम तोड्नेतिर लाग्नुभयो। त्यो सँगसँगै उहाँको अलिकति यो अहिलेको परिवर्तनप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, अहिलेको संविधानप्रति उहाँको जुन बुझाइ हो, त्यो बुझाइमा अलिकति उहाँमा कमी नै हो भन्ने हामीलाई लाग्छ। तपाईँ र तपाईँको पक्षको दृष्टिकोणबाट उहाँले गरेको जुन कुरा छ संसद विघटन, यो असंवैधानिक छ, यो देशको संविधान विपरीत छ, देश र जनताको हित विपरीत छ भन्ने कुराहरू देखिराख्नु भएको छ। तपाईँ पूर्व माओवादी पनि भएको कारणले गर्दाखेरि पार्टीले कारबाही गर्ने एक प्रकारको निर्णय गरेको छ। अब के गर्छ भन्ने कुरा छँदैछ र हिजोको दिनहरूमा सानातिना गल्ती गर्ने व्यक्तिलाई पनि हिजो जन कारबाही गरिरहेको अवस्थामा जन कारबाहीको कुराहरू चाहिँ कतिको सम्भव छ? यो त अब अहिले हामीले यो विषय त अब हाम्रो विषयको रहेन, होइन। अब आम जनसमुदायले उहाँले गरेको कामलाई समीक्षा गर्ने कुरा नै हो, होइन। यो पाटोमा मैले अघि तपाईँलाई भन्दै थिएँ, यो एउटा पाटो यो सरकारको कामको समीक्षासँग सम्बन्धित छ र पार्टीको निर्देशन उहाँले पालन नगरेको कुरासँग सम्बन्धित छ। एउटा पाटो यो छ भने यो सँगसँगै मैले भन्न खोजेको कुरा यो सँगसँगै उहाँमै हुन्छ नि जुन परिवर्तन अहिलेको चाहिँ 72 को संविधानले संस्थागत गरेको कुरा, समावेशी कुरा, सङ्घीय इकाइहरूलाई अधिकार दिनु, उहाँले एकचोटि त भनिदिनु भयो यो त सङ्घीय इकाइ नभएर प्रशासनिक इकाइ हो भनिदिनु भयो, आदि इत्यादि। यो प्रतिको उहाँको व्यतिषणा जुन छ मनभित्रैबाट स्वामित्व, क्या तपाईँले आफूले गरेको कामको स्वामित्व तपाईँ लिन सक्नुहुन्छ, तर अरूले गरेको काममा तपाईँलाई राखिदियो भने तपाईँलाई यो गर्नु त मैले अब भन्नु त पर्छ, तर मनभित्र चाहिँ मैले गरेको त होइन भन्ने उहाँलाई लागिरहेको स्थितिमा सङ्घीयताप्रति उहाँको बुझाइ र सङ्घीयतामा उहाँ अलिकति यो कालको सङ्घीयता नेपालमा भन्ने उहाँ अलिकति त्यसमा हुनुहुन्छ। एक। दोस्रो नम्बर, अब अरू जस्तो अब अहिले मुभमेन्ट अब सडकमा चाहिँ योभन्दा अगाडि एक खालको चाहिँ राजावादी मुभमेन्ट पनि चल्यो, त्यसप्रति पनि चाहिँ अब सरकारले जुन ढङ्गको रणनीति लिनुपर्ने त्यो पनि छैन। यो सँगसँगै योभन्दा अगाडि जुन लिपुले कालापानीको नक्साको कुराकानी आयो, त्यसमा पनि सरकारले नीति कार्यक्रम पेश गर्दाखेरि त्यसमा थिएन। जब नीति कार्यक्रमको विषयमा सचिवालयमा छलफल भयो अनि सचिवालयले निर्देशन दिएपछि त्यसमा राखियो। राखिसकेपछि त्यो त एउटा आन्दोलनको मुभमेन्टको विषयवस्तु भयो एउटा, तर पछि भारतसँग सम्बन्ध सुधार गर्ने नाममा भारतको रको प्रमुख जासुस प्रमुखसँग उहाँले भेटघाट गर्नुभयो। त्यो सँगसँगै अब अरू भेटघाटहरू पनि भए। पछिल्लो चरणमा भाकपाको नेतासँग भेट भयो र त्यो भेटघाट पछिको घटनाक्रममा उहाँले पनि आफूलाई
अलि नयाँ ढङ्गले सोच्नु भएको कि जस्तो हामीलाई लाग्छ। त्यसो गर्दाखेरि यी तमाम कुराहरू र एकातिर एमसिसी पनि छ। एमसिसी पहिला कृष्णबहादुर महरा सभामुख हुँदा पनि उहाँले रोकिदिनु भयो, त्यो भइसक्यो, त्यहाँ पनि समस्या भयो। अब उहाँले यो रोक्न पाउनुहुन्न उहाँले भन्नुभयो। यो पछि अग्निसापबाट सभामुख हुनुभयो, उहाँले पनि एमसिसी अगाडि बढाउने कुरामा उहाँले पनि रोकिराख्नु भएको छ। पार्टीले कार्यदल बनाएर यसलाई सुधारसहित मात्रै पास गर्ने भनेर निर्णय गरेको छ, तर उहाँ चाहनुहुन्छ यसलाई सिधै पास गरौँ। भने चाहिँ यी तमाम कारण र यी अमेरिकाको नेपाललाई हेर्ने दृष्टिकोण भारत हुँदै अथवा भारतसँगको सम्बन्धमा पनि रिलेसन भएको कारणले गर्दाखेरि एमसिसी पास गर्ने लगायत अरू राजनीतिक खेल पनि यहाँभित्र हुन सक्छन्। अब यो धेरै कुरा भनेपछि अन्तर्राष्ट्रिय दबाव र प्रभाव पनि यो अहिलेको संसद विघटन हुनमा महत्त्वपूर्ण फ्याक्टर हुनसक्छ र केही मात्रामा छ भनेर भन्न म सक्छु, तर म अरू धेरै विश्लेषण गर्न चाहन्न। भनेपछि चलखल स्पष्ट रूपले हेर्दाखेरि भारत के हो? अब भारतीय मिडियाहरू पनि हामीले अब तपाईँले हेर्नु नै भयो होला, मैले आज तक हेरेँ, भारतका हिन्दुस्तान टाइमहरूले चाहिँ के कुरालाई प्रमोट गरिरहेको छ। आज तकको सबैभन्दा पहिलो न्युज नै आज तकले के लेखेको थियो भन्दा नेपालमा धर्मनिरपेक्षता, हिन्दू अधिराज्य र राजशाही पुनर्स्थापनाको आन्दोलन चलिरहेको पिरियडमा प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गर्नुभयो भनेर चाहिँ संसद भङ्ग गर्ने निर्णय गरेको चाहिँ 2-1 घन्टाको बिचमा आज तकको न्युज चाहिँ त्यो प्रकारको। भनेपछि यो संसद विघटनको कारणले गर्दाखेरि त्यही भारतीय मिडियाले भनेको जस्तै, नेपाली जनताले शङ्का गरेको जस्तै संवैधानिक राजतन्त्रको कुरा, धर्म निरपेक्षताको कुरा जुन चलिरहेको छ त्यसमा हिन्दू राज्य हुनुपर्छ भन्ने कुरालाई चाहिँ पूर्ण रूपले प्रश्रय दिन्छ, यो मौलाउने फस्टाउने मौका दिन्छ। अब संसद विघटनले त्यसलाई प्रश्रय दिन्छ र यदि यो चाहिँ संसद चाहिँ बिउतिएन भने यसले थप प्रश्रय मात्रै होइन, त्यो एउटा चाहिँ नकारात्मक दिशातिर देश जान सक्ने सम्भावना र अब त्यतातिर देश गयो भने देश हिजोको जस्तो चाहिँ ढङ्गले चाहिँ फेरि देशले सहज ढङ्गले निकास पाउँदैन। अब के हुन्छ भन्ने सन्दर्भमा कुरा आउँदाखेरि सैनिक को हुन सक्ने सम्भावना बढी छ भन्छन् नि? अहिले त्यो कल्पना नगरौँ, तर घटनाक्रमहरूको विकासक्रमले अब अघि भनिसके, अहिले व्यवस्थापिका संसदमा भएको अधिकार र कार्यपालिकामा भएको अधिकार चाहिँ सर्वोच्च अदालतमा न्यायालयमा पुर्याइयो भने न्यायालयमा भएको अधिकार कहीँ जाँदैन भन्न सकिँदैन नि। माओ सेतुङले भन्नुभएको छ कि राज्य सत्ता भनेको बन्दुकको नालबाट जन्मिन्छ र बन्दुक भनेको राज्य सत्ताको मेरुदण्ड हो। असम्भव भन्ने दुनियाँमा केही छैन। अहिले जिल्ला प्रशासनका प्रमुखहरू, सिडिओहरूलाई जिल्ला छोडेर नजान भन्ने एक प्रकारको निर्देशन आएको छ, यसबाट पनि के सङ्केत हुन्छ? अब गल्ती गरेपछि डर हुन्छ। हेर्नुहोस्, डर भएपछि सुरक्षित हुनु पर्यो, हजुर होइन? योभन्दा अर्को कुनै होइन कि नेपालका राजनीतिक दलहरूले अहिले त्यस्तो आन्दोलन गर्छन्, शान्तिपूर्ण आन्दोलन गर्छन्, लोकतन्त्रको पुनर्बहालीको कुरा आउँछ, यो त हुन्छ नि। अब तर अब त्यो चाहिँ के, अब त्यो गर्ने भनेको त आफ्नो डरको कुरा हो, होइन? डराउनु पनि ठिकै छ, सही छ डराउनु। हेर्नुहोस्, लोकतन्त्रको पक्षमा नेपाली जनताले सधैँ त्याग तपस्या र बलिदान गर्दै आएका छन् भने यो एक प्रकारको यसलाई अब एक प्रकारको संविधानमाथिको जुन हस्तक्षेप छ यसलाई जोगाउन गर्छन्। त्यो गर्ने क्रममा आन्दोलनहरू हुन्छन् भनेर डराउनु स्वाभाविक छ। अब यो राजतन्त्रका कुराहरू पनि चलिरहेको थियो, देशव्यापी रूपमा अगाडि बढिरहेको थियो। अब राजतन्त्र बिउतिने भन्ने कुराहरू पनि आइरहेको छ। आम जनतामा अहिले हामी सोसियल मिडियामा हेऱ्यौँ भने त राजतन्त्रै ठिक छ भन्ने खालको कुराहरू पनि चलिरहेको अवस्थामा यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ? राजतन्त्र पुनर्स्थापना अथवा राजतन्त्र फर्किने भन्ने कुरा सम्भव छैन। किन भन्दाखेरि यो 21औं शताब्दीमा राजाको छोराले राजा हुने यो सिस्टम सम्भव छैन। देश बचाऊ भन्ने नारा चाहिँ प्रधानमन्त्रीको छोरा प्रधानमन्त्री हुने, राष्ट्रपतिको छोरा राष्ट्रपति, यो सम्भव छ र? जनताबाट निर्वाचित भएर आउने तपाईँ हामीले प्रतिनिधि छान्ने हो भनेपछि हामी प्रतिनिधि नछानेर हामी एउटा चाहिँ के अरे राजाको चाहिँ अब राजतन्त्र आउँछ भने तपाईँ किन राजा नहुने? एउटा कल्पना गरौँ न, जस्तै उसकै भाइ बती छोरा छोरी ज्वाइँ नै त संसदमा सत्तामा छन् त फेरि त्यसले गर्दाखेरि राजतन्त्र सम्भव छैन। तर एउटा कुरा के भन्दा अब देशमा बसेका, कुर्सीमा बसेका शासकहरूको बुद्धि चाहिँ सही भएन भने, लहरमा चल्ने, आवेगमा चल्ने,
अहङ्कारमा चल्ने दम्बमा चल्ने भयो भने एउटा अध्यादेश ल्याइदिए भयो नि त। एउटा अध्यादेश ल्याएर सकिजान्छ। तर यो भनेको सामाजिक हिसाबले, राजनीतिक स्ट्रक्चरको हिसाबले, सिङ्गो देशको मनोविज्ञानको हिसाबले त्यो सम्भव छैन। कसैले लहरमा एकछिन ल्याइदिएर ल मैले ल्याइदिएँ, आज भङ्ग गरिदिनु भयो नि केपी ओलीले। अहिले आम जनताको मुखमा के छ भने निकम्बा पार्टी, भ्रष्टाचारी नेता, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? यसलाई म कसरी विश्लेषण गर्छु भन्दाखेरि नेपाली जनताको आकाङ्क्षा, जुन नेपालको मात्रै नभएर विश्वको अहिलेको जुन परिवर्तनको रफ्तार छ सूचना प्रविधिमा, टेक्नोलोजीमा, यसले के गर्यो भन्दाखेरि हामीलाई एकैचोटि धेरै चाहिँ कुराहरूको आवश्यकता छ र त्यो कुरा चाहिँ राज्यले डेलिभरी गर्न गाह्रो हुन्छ। एउटा परिवारमा भनौँ न, तपाईँ हाम्रो परिवारमा पनि छोरीले यो चाहियो त्यो चाहियो भन्छ, सडक बनेकै छ, ऊ बनेकै छ, तलतिर स्कुटी राम्रो राम्रो आइराखेकै छ होइन, अर्को चाहिँ ऊ छ, आइफोन आएको छ, सामसुङ आएको छ, एउटा न एउटा चाहियो। एकदम हामीलाई त्यो छ। त्यसले गर्दाखेरि एउटा राज्यले जुन डेलिभरी गर्नुपर्ने त्यो सकिराखेको छैन। एउटा यो कारण छ। यसको मतलब मैले भन्न खोजेको चाहिँ आम पब्लिकमा जुन आकाङ्क्षा थियो, आकाङ्क्षा बढी छ, तर त्यो आकाङ्क्षा बढी हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नुहुन्न। तर जुन आकाङ्क्षा अनुसार हामीले डेलिभरी गर्नुपर्ने जति स्रोत साधन छ त्यसलाई पारदर्शी ढङ्गले, अत्यन्तै पारदर्शी ढङ्गले जनताको हितमा प्रयोग गर्नुपर्ने, त्यो नगर्दाखेरिको उपज अहिले जनतामा निराशा छाएको छ। तपाईँले भन्नुभयो नि चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, अब प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार नियन्त्रण गर्ने, अब तर उहाँकै वरिपरि फेरि चाहिँ भ्रष्टाचारसँग चाहिँ आरोपित व्यक्तिहरू पनि हुनुहुन्छ। आजकै मैले कुरा गरौँ, प्रेमको अब यो मैले भन्न चाहिँ मिल्छ मिल्दैन, तर मैले न्युज अनुसार, मैले सुनेअनुसार प्रेम कुमार राईलाई भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा सिफारिस गरिएको छ। समाचार अनुसार है, म अहिले पनि भन्छु, समाचार अनुसार उहाँको वयबढी अनि ललिता निवास प्रकरण र आयल निगम लगायतको 2-3वटा चाहिँ मुद्दामा निर्णयमा उहाँ हुनुहुँदो रहेछ र उहाँको फाइल चाहिँ अहिले तामेलीमा राखिएको छ। हिजो लोकमागत कार्कीलाई चाहिँ नियुक्ति गरियो, उहाँ आफै एउटा चाहिँ हुन्थ्यो। भनेपछि हामी के गर्दैछौँ भन्दाखेरि नेताहरूले जसरी राष्ट्रप्रति समर्पित भएर सोच्नुपर्ने त्यसमा कमी पक्कै भएको छ र त्यसको उपज चाहिँ त्यसको उपज भ्रष्टाचार नियन्त्रण भएन, व्यक्ति नियन्त्रण भएन, प्रशासनमा त्यस्तो अवस्था रह्यो। अनि विभिन्न सेक्टरमा, राजनीतिमा पनि जो वरिपरि नेताको वरिपरि घुमेको छ उहाँहरूले अवसर पाउने, जसले त्याग तपस्या गरेको छ उसले नपाउने स्थिति पैदा भयो। यसको उपज जनतामा निराशा छ। तर म आम दर्शक चाहिँ महानुभावहरूलाई के भन्न चाहन्छु र आम जनसमुदायलाई के भन्न चाहन्छु भने यो निराशाको निराकरण चाहिँ राजतन्त्र होइन, जसलाई आज चाहिँ के अरे ज्ञानेन्द्र शाहलाई कहाँ भेटिन्छ, पारस शाहलाई खोज्दाखेरि कहाँ भेटिन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो नेतृत्व गर्न लायक छैनन्। तर हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रा नेताहरूले सही काम गरेनन् भने हामी सही काम गर्नेहरूलाई नेता बनाऊँ, तपाईँ हामी लागौँ। जो हामी सही छौँ, जो हामी भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ, जो हामी चाहिँ के छ त भन्दाखेरि यो समाजलाई सुधार गर्न चाहन्छौँ, जसले त्याग तपस्या र बलिदानलाई सम्मान र कदर गर्दै राष्ट्र ठिक ढङ्गले अगाडि बढाउन चाहन्छौँ, हामी अगाडि बढौँ। हजुर, अब यो संसद विघटनकै कुरालाई लिएर अन्तमा कुरा गर्नु पर्दाखेरि यो संसद विघटनको कारणले गर्दाखेरि समग्र देशकै विकास निर्माणमा त ठुलै अवरोध र बाधा पुगेको छ। किन भन्दाखेरि नयाँ बाटो र नयाँ मोड सिर्जना पाएको छ। अब हिजोको नेपाल हुन्छ हुँदैन भन्ने कुरा आयो, आज नयाँ धारबाट अगाडि लिएर जाने, नयाँ नेताहरू खोज्ने, नयाँ शक्तिहरू सिर्जना गर्ने कुरा यहाँ आफैले पनि गरिराख्नु भएको छ। अब यो स्थानीय तह, त्यस पछाडि प्रदेश तह र केन्द्रीय तहको विकास निर्माणका कामहरू चाहिँ अब कसरी बढ्छ, यसमा कस्तो अवरोधहरू आउँछ? मैले हिजो मात्रै एउटा न्युज हेरेको थिएँ, निर्वाचनको लागि करिब 30 देखि 40 अर्ब रकम लाग्छ र त्यो अहिलेको बजेटमा निर्वाचनको परिकल्पना गर्ने कुरै भएन र त्यो बजेटमा छैन। नभइसकेपछि यदि वैशाखमा निर्वाचन गर्ने हो भने त्यो पैसा अब कर्मचारीको तलब काट्ने कुरा भएन, चालु खर्च काट्ने कुरा भएन, उहाँहरू गाडी चढ्नुहुन्छ, पेट्रोल जलाउनुहुन्छ, त्यसको काट्ने कुराकानी भएन, उहाँहरूको चाहिँ के अरे तलब भत्ताहरू काट्ने कुरा भएन।
अब उहाँहरूले कहाँ काट्नुहुन्छ त भन्दाखेरि यही विकास निर्माणबाट काट्नुहुन्छ। यो कुरा गलत छ। मेरो त के सुझाव हो भन्दाखेरि उहाँहरूले अब यो त एक्स्ट्रा खर्च भयो। यस्ता धेरै चाहिँ तालमा समयसम्म निर्वाचन गर्ने खर्च गर्नुभन्दा देश विकासमा खर्च गर्दाखेरि राम्रो हुन्छ होइन। स्थानीय तहलाई 30-20 अर्ब पैसा स्थानीय तहलाई बाँड्यो भने स्थानीय तहले कति विकास गर्छ होइन। प्रदेशले होइन जनताको हातमा त पुग्छ नि त, विकासमा हुन्छ नि। त्यसले गर्दाखेरि अहिले अर्थ मन्त्रालयको कर्मचारीहरूको भर्सन पनि मैले त्यहाँ हेरेको थिएँ। उहाँहरूको के छ भन्दाखेरि अब अहिले कहाँबाट पैसा ल्याउने अब अर्थमन्त्रीज्यूले चाहिँ बैठक बोलाएर अब विकास निर्माणको यति % काट भन्नु पऱ्यो होइन। अब कुन काट्ने हो, त्यसो गर्दाखेरि यसले प्रभाव पर्छ। अब अन्तमा जाउँ है त। तपाईँ नेकपाको नेता, अहिले यो संसद चाहिँ जुन ढङ्गबाट विघटन गरिएको छ यो संवैधानिक छैन भनिराख्नु भएको छ। यस अवस्थामा अहिले विभिन्न दलहरू सडकमा आइसकेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसदेखि लिएर साना दलहरू पनि विभिन्न किसिमका गोष्ठी सभा सम्मेलन प्रचार प्रसार यी सबमा लागिसकेको अवस्था छ। यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य साना दलको भूमिका चाहिँ कस्तो हुनुपर्ने, के परिकल्पना गर्नुहुन्छ? प्रमुख प्रतिपक्षी दलको भूमिका सशक्त हुनुपर्छ। सरकारले लाइनमा काम गरेन भने अथवा संविधानको परिधिभित्र रहेर कानुनको परिधिभित्र काम गरेन भने अथवा देश र जनताको हितमा काम गरेन भने प्रमुख प्रतिपक्षी दलले त्यसलाई चाहिँ खबरदारी गर्ने काम हो। अब उहाँहरूको भूमिका म आशा गरौँ उहाँहरूको भूमिका सकारात्मक र सशक्त हुन्छ। अब निर्वाचन भयो भने नेकपाको अवस्था अहिलेकै अवस्थामा रहन्छ, तर सर्वसाधारण जनता त अब धेरै तल जान्छ भन्छ। अनि निर्वाचन हामीले कल्पना गरेकै छैनौँ, त्यसले गर्दाखेरि निर्वाचनतिर धेरै छलफल नगरौँ। अब निर्वाचनमा हामीलाई के विश्वास छ भने हामीले नेकपाले जे उद्देश्य राखेर निर्वाचनमा जनतामा गएको थियो त्यो उद्देश्य पुरा गर्नको लागि नेकपाले एकजना प्रतिनिधि सरकारमा पठायो र त्यो गएको प्रतिनिधिले बेठिक काम गर्यो। त्यसले गर्दाखेरि नेकपा अहिले पनि देश र जनताको हितमै र ठिक काम गर्ने पक्षमै छ र कोही व्यक्तिले बेठिक काम गरेको आधारमा हामीलाई दण्डित नगर्नुहोस्। हामी फेरि त्यसलाई सच्याउन तयार छौँ र गलत गर्ने व्यक्तिलाई हामी पार्टीमा राख्दैनौँ भनेर जाने नै हो। हवस् त, नमस्कार, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरकार कार्यक्रममा समसामयिक विषयवस्तुमाथि हामी छलफल गरिरहेका थियौँ र अहिले मसँग हुनुहुन्छ पूर्व नेकपा माओवादी केन्द्रका आयोजक कमिटीका सदस्य हुनुहुन्छ र हाल नेकपा जिल्ला सचिवालय सदस्य हुनुहुन्छ र धरानपुर महानगरपालिकाको इन्चार्ज समेत रहनुभएका सक्रिय राजनीतिक कर्मी नेता चोतलुङ। उहाँसँग कुराकानीबाट धेरै कुराहरू बुझ्ने जान्ने र अहिले समसामयिक परिस्थितिको बारेमा अब के हुन्छ भन्ने कुरा समेत हामीले बुझ्ने मौका पायौँ। यसबाट हाम्रा दर्शकहरूले निकै नै राजनीतिक र यो संवैधानिक कुराहरूको बारेमा ज्ञान लिनुभयो होला। म पनि अब कार्यक्रमबाट बिदा लिन चाहन्छु र आजका हाम्रा गेस्ट चोतलुङजी सहित। हवस् त, धन्यवाद, नमस्ते।